नाता लागि भनेको पुजारीको हुन्छ यो सुन्ने भजनमा भाव परिवर्तनको हुन्छ भने कमसेकम आधी घण्टा भजन सुन्ने आधी घण्टा नाच्ने गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ दुईचोटि गाइसकेको थियो चुम्बन गरेर भन्छे मेरो शरीर दुखेको छ मालिस गरिदे भगवानले छ औँला लगाएर त्यो बाँसुरी सौतालाई मालिस गर्नुहुन्छ फेरि भन्छे मलाई गर्मी भयो पङ्खा हल्लाइदे भगवानले अबका पालीमा भगवानले अबका पालीमा आँखा झिमिक्क झिमिक्क गरेर मानौ बाँसुरी रूपी सौतालाई अवसर शीतल दिनुभएको हो फेरि भन्छ मलाई त नित पो लाग्यो त तैँले मार्दा यो मलाई तकिया हालिदे भगवानले बुढी उठाएको तकिया हालेर बाँसुरीलाई सुताउनु भयो फेरि भन्छ मलाई फू फुगर जब त्यही सिंहको कृष्णले बाँसुरी रूपी सौतालाई फू फू गर्नुहुन्छ अब त के कुरा कृष्णको अधरामृत पान गरे कि त्यो सौतेनीले जब निधाएर घुर्न थाल्छे गोपिनी के कुरा गर्नु कमनीय रमणीय मधुर माधुर्य छटा छबिर त्यही सिंहको छालले सारा जगतलाई नै मोहित हुने बाँसुरीको तान भरिन्छ जय बोलो कृष्णचन्द्र भगवानको अरू सबैका कुरा गर त्यो बाँसुरी रूपी सौताका कुरा मसँग नगर त्यो बाँसुरी बाँसुरी होइन सौता हो गोपिनीहरूले बाँसुरीलाई गाली गरे त्यही माया गरे परमात्माले दिव्य तरिकाले यसरी बाँसुरी बजाएका सारा कथाहरूलाई गोपी गीतका मतलब वेणु गीतका माध्यमबाट पुरा गरेर
एकचोटि मेरो परमात्मका त्यही शिशुका भक्तिनी गोपिनीले कात्यायनी नाम गरेको त्यही शिशुकी माताको पूजा गरेर कात्यायनी महामाया महायोगिनी देवश्री नन्द गोपसुतम देवी पतिमे गुरुते नमः कात्यायनी माताको प्रार्थना गरेर भगवती माताको अनुनय विनयद्वारा विवाह गर्न पाऊँ कृष्णको पति बनाउन पाऊँ कृष्णका साथमा रमाउन पाऊँ भनेर व्रत गर्नुभयो भगवानले भन्नुभयो तिमीहरूले व्रत त नुहाइरहित गर्छौ तर जलको अपमान गरेर गोपिनीले मानेन बिहानै 4 बजे नदीका किनारमा जमुना नदीमा जाने सारा गोपिनीहरूले सर्वस्व नाङ्गो भएर नुहाउँदा भगवानले यिनले नमानेपछि यिनलाई बुझाइ सम्झाइ गर्छु भनेर साराका सारा वस्त्रहरू अहिले लिएर मेरो परमात्मा कदमका रूपमा जानु हो कपडाहरू लिएर जानुभएछ टुप्पामा गोपिनीहरूलाई जाडो हो रे जाडो भएपछि गोपिनीहरू आज्ञा गर्न थाल्नु हो सुरहार गोपीका साडी साना साना कृष्णलाई हो भारे सुरहार गोपीका साडी साना साना कृष्णलाई हो भारे सारा कपडा मागे भगवानले ल्याएर दिनुभयो भगवान चिरहरण गर्दा 7 वर्षको हुनुहुन्थ्यो भगवानले यो अज्ञान रूपी चिरहरण गरेको भनेर शास्त्रकारहरू भन्छन् जुन साडी हरण गर्यो के साडी बढाइदिए पनि त छ स्पिकर कता भजनीहरू भन्छ सिंहको तरिकाले चिरहरण गरेर सारा दुष्टले अहिले दुःख दिइरहेका बेलामा मेरो परमात्मा श्री हरिले सारी हो कि नारी हो कि सारी हो गराइरहेका बेलामा द्रौपदीको चिर बनेर परमात्मा श्री कृष्णले सारा गोपिनीहरूका गल्तीर चिर सुनाउने वानाले आज चिर बढाइदियो साली बढायो द्रौपदीको साली बढाउन सक्नेले चुडायो त के बिग्रियो त्यही भलो भागवत भगवानको यो साडी हरण भनेको एक किसिमको लाइसेन्स हो गाडी चलाउने लाइसेन्स पाइँदैन हजुर डोलरी गुरुजी जय बोलो भागवत भगवान को तरिकाले आगे गरेर लिएर जाँदा एकचोटि भगवानले बिहानै आँखा मिच्दै जानुभयो यशोदाले सेलरोटी खिर पुरी चाइया पाका पापा सबै बनाए रोटीहरू दिँदा पाउन बेलामा हो त्यही सिमको गोवर्धनको पूजाका लागि आउनुभयो 56 भोग भनेको छ 56 प्रकारका
अब परमात्मले सबैका लागि त्यही सुनको तरिकाले खाई पियाई मिलाउनु हो मन मानसी गंगा तयारी गरेर स्नान गरियो भगवानले दिव्य देशिमको गोवर्धनको पूजाको जय जयकार गराएपछि महाराज स्वर्गका राजा इन्द्रले मेरो भाग पाइन भन्ने भाव भएर मुसलधारे पानी बर्साइदिएपछि भगवानका शरणमा सारा ग्वाल बाल गोपिनी जानु हो गाएपछि कुल देवताको पूजा नगर्दा यति दुःख पाइने रहेछ भगवानले भन्नुभयो जुन देवताको पूजा गरे ऊ त्यसैका शरणमा हिँड ल हिँड भए भएर गई पानी मैले उतार्छु भगवानले तुक्तै कि नस्ते न बदार लिलयाई रह भगवानले देवयातको कान्छी हुनाले छतराका मिब बालक मानव बच्चाले छाता उठाए नै सात कोष ठुलो त्यसिमको गिरी भनेका पर्वत धारी भनेको धारण गर्नु हो जय बोलो गिरधारी भगवान गो जय परमात्माले दिव्य तरिकाले सात दिन सात रात सम्म आगे गरेर ल्याउँदा हजुरको नाम के पो अरे भीमकला चालेर भए भरका त्यसिमका ग्वाल बाललाई भित्र छिराएपछि महाराज सात दिन सात रात पानीको दरको लाग्यो भगवानले मानव छाता मुनि सारालाई राखेर त्यही शिशुको व्यवहार गर्दा इन्द्रले देखे सुरभी नाम मेरेकी गाई समेत आएर इन्द्रले क्षमा माग्नुभयो हे कनुवा गल्ती गरियो त हजुरले त जस्ता तस्तै राख्नुभयो त भनेर आज्ञा गर्दा हो त नि गल्ती गर्यौ इन्द्र भनेर उनलाई वचन दिदिनु हो अब गल्ती नगर्ने शर्तमा क्षमा हो भगवानले एकचोटि अघासुर बकासुर अरिष्टासुर कालजनी नाम गरेका दुष्टहरूको उद्धार समेत गरेर आगो पान गर्नुभयो दावाग्नि पान गर्नुभयो एकचोटि मेरो परमात्माले अबका पालीमा आफ्ना नन्द बाबालाई वैकुण्ठ समेतको दिव्य दर्शन गराएपछि गोपिनीको मनोभावना सिद्ध गर्न परमात्माले यहाँबाट अब शरद पूर्णिमा गोरुन्तेसिमको पूर्णिमा देख्नुभयो भगवान् पिता रात्रि शरद दुफुल्ल मल्लिका भिक्षरन्तु मनसकरी योग मायामुपाश्रिता 29 अध्याय यहाँ गुरुजीहरू हुनुहुन्छ सबैलाई याद छ मलाई यहाँ लाज लाग्छ है कति कति भगवान बिता रात्रि कहीँकि अशुद्धि भयो भने ट्याक्क पक्रिनुपर्छ है बिगिनको कुराकानी धेरै भाग्य अशुद्धि जीवन भर शरद दुफुल्ल मल्लिका भिक्षरन्तु मनस गरी योग मायामुपाश्रिता निशम्म गीतम तदनंग वरदनम गोप्य स्त्रिय कृष्ण गृहीत मनसा आज मुरन्युन्न पलाक्षितोद्यम क्षेत्र कांतो जबलोल कुन्नला भगवानले रात्रिलाई देख्नुभयो कस्तो रात्रि भन्दा शरद पूर्णिमाको रात्रि बाँसुरी फुक्नुभयो त्यो बाँसुरी बजाउँदा साराका सारा गोपिनीले सुने यी गोपिनी चाहन्छु नि होइनन् काम वासनाले आएका अहिले हामीले सोचेका जस्ता होइन नि गोपिनी यी गोपिनी त जन्म जन्मान्तर तपस्या गरेर भगवान्लाई सख्य भावले प्राप्त गर्नका लागि आएका क्रियाशीहरू हुन् त्यसो भएर यिनले जे भन्यो त्यही मान्छ जे भन्यो त्यही कसले मान्छ यो दुनियाँमा भगवान पिता रात्रि शरद फुल्ल मल्लिका भिक्षरन्तु मनसक्रे योग माया मुपासिता
बांसुरी को तान भनु हो मधुर मधुर मुरली गो सुर सुन्ने बन में मधुर मधुर मुरली को सुर सुन्ने बन में ऐ घर छोड़ी गोपिनी बिलवन मां मधुर मधुर मुरली को सुर सुन्ने बन में मधुर मधुर मुरली को सुर सुन्ने बन में Madhur madhur murali ko swar sundarana madhur madhur murali ko swar sundarana har chori gopi bindavana har chori gopi bindavana कसैको पिले आँखामा गाजल लगाउँदै थिइन् अर्को आँखाको गाजल छोडेर भागेर हिँडिन् अर्कीको पिले दीप भित्रिकाले मारा दैलेका पावन बेलामा अझै सानो हजुरले जति झट पढाइदियो भन्दै थियो अब भगवान् अर्कीको पिनीले झाडु लगाउँदै थिइन् झाडु लिएर आइन् अझै गोपिनी अर्की गोपिनी साडीको सबको मिलाउन बाँकी थियो दौडेर आइन्छन् घुसाएर अझै अर्की गोपिनीले हातमा नाङ्लो लिएर दौडिछिन् सारा गोपिनीहरू भागा भाग गरेर दौडेर आइहाला भगवानको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा मेरो परमात्मले दिव्य तरिकाले गोपिनीहरूलाई देखेर स्वागत गर्नुभयो स्वागत मो महाभागा प्रियम किम करवाणि वह वरजस्यानमयम कश्चित् वृतागमन कारणम हे गोपिनी तिमीहरूलाई वेलकम छ वेलकम टु यु गोपिनी स्वागतम स्वागतम तर स्वागत त गरी किन आएको रातिन घरबाटै चन्द्रमा देखिन्थ्यो चन्द्रमा हेर्न आयो भने जल हेर्न आएका भए भोलि हेर्दा हुन्थ्यो बाँसुरी सुन्न चाहेका भए घरैबाट सुनिएको बाँसुरी तिमीहरू किन आयौ ल्याइहाल गोपिनीलाई अलपत्र पऱ्यो हेर पतिव्रता नारीले रात्रि कालमा आफ्ना श्रीमानलाई यसै छोड्नु हुँदैन दुशिलो ध्रुवको वृद्ध जडु रुग्य धन विवाह पति स्त्री भिर्ण गातव्य लोके सुभिर पातके दुशील भए पनि दुष्टा भए पनि अचाहिनी खानी भए पनि रातिमा छोड्नु हुँदैन भनिन्छ छोड्न चाहिँ हुँदैन डन्डा लगाएर निकाल्नु हुन्छ भन्नुपर्छ अब के भन्ने त जय भन्नु भागवत भगवानको जय यो भागवतले भनेको छ छोड्न हुँदैन डन्डाले ठोक्नु हुँदैन बाहिर निकालेर आफूभित्र बस्नुपर्छ हजुर लोकेशु भिर पाथकी त्यही भनेको कुरो बुझेर गुरुले
दुसीलो दुर्ग दुर्गा बावर्दा जाना रोग्य धनो पिबा दुसीलो दुर्ग देवल भागवत भगवान को ते छोड़ना मुदाई है राती में भने हैं छोड़ना तो कोती वाले ही वाई देने अब परमात्मा ने दिव्य दुरिकाले आगे गरे पची सारा का सारा गोपनी भगवान ने स्वीकार नगर नियो शरीर लाई की नराख ने बंधाने रा आज न्यूडी मन पर लगाए रा दाई ने कुत्ता को बुरी उठाले पृथ्वी को तरी रहे मानो अब बात न की न परोरा भगवान ने स्वीकार नगर नियो शरीर लाई खाडल खाने रा तेजिम को पूरी दिन जाती हूँ सबनी जस्ट बामा सारा तेजिम को खुटाले जमीन को तरी मई बम विभोरवती बाबन गदी तुम निर्समसम संताज्य सर्व विषयम स्तब पाद मूलम कार्य आगे करे रे दीर जादा भगवान ने भन्नु हो ए गोपिनी किन आयो के का लागि आयो प्रयोजन क्यो भगवान ने यो सारा कुरा रहिले निवेदन गरी र अहिले का पावन बेलामा आगे गरी त ल्याउँदा साक्षात पर ब्रह्म परमात्मा अंतर्गतको यो पावन चरित्रलाई निवेदन गरी र ल्याउँदा अब भगवान ने गोपिनीहरुले असाध्य पीर गरेर व्यथा मानेर रोइरहेको देखेपछि इनीहरु मेरा लागि समर्पित बनेका हुन् इनका लागि मारा मतलब रास ल्या गर्छु भनेर रास ल्यामा प्रवेश गराउनु हो बाहु प्रसाद परिरम्मा कराल कुरु निविस्तनाल भन नर मन काक्र पातै चल्वा बलोक सितै प्रज सुन्दरीना मुत्तम भयम रति पतिम रमयांचकार भगवानले यहाँ रासलीला गर्नुभयो उहाँ पछिल्लोतिर बस्नु भएको बुवाको नाम के छ हजुरको हजुरको जीको सम्झेका गोपिनीहरूले नाच्न गाउन सँगै गर्ने भइरहेछ यसलाई त ठुलो भनेको त हामी जस्तै नाच्ने खाने खुवाउने यस्तो हो रहेछ भन्ने भाव भएपछि गोपिनीलाई घमन्न भयो अति सन्निकर्षा अनादर कारण भन्छ धेरै नजिक भएपछि अनादर हुन्छ आदर गरेर सकिँदै अब सारा गोपिनीहरूले परमात्माको यस किसिमको भाव गरेर अवका पावन बेलामा गिल्तिर पढाएले जाँदा भगवानले बुझ्नुभयो गोपीको भाव भगवान लुक्नु हो लुक्नु हो ल विष्णुजी यसरी लुकेपछि परमात्मालाई गोपिनीहरूले खोज्न थाले भगवान खोजेर भेटिने चिज होइन भगवानले यस्तै लीला गरे भगवान लीला गरेर पाइने चिज होइन अब भगवानलाई सम्झिँदै गोपिनीहरू रुनु हो एक दुई शब्दमा रोयो श्री गोप्याउजु जयति तिधिकम् जनमैन प्रजा श्रयत इन्दिरा स्वाशद किमसी
कुरुपाद्र विरभ्रमति वीर भवदायु सासमा सुनल छत्रिय आगे गरेर लिर जदा आवका पावन बेनामा अब सचिवालयमा के के रसिदहरु छन् दानदाताहरु को को हुनुहुन्छ सिद्ध गर्नुभयो जय बोलो भागवत भगवानको जय अरु केही बाँकी छ भने मित्रलालजी ल्याउँ है अब यहाँ टुङ्ग्याउनी बेलान्छु म चाहिँ अब भगवानले दिव्य तरिकाले महाराज सम्पन्न गरेर भगवानले सारा कर्म सम्पन्न गर्नुभयो भगवानले चाहिँ धेनुका सुर नामेका दैत्यको तारका साथसाथमा अब परमात्मा श्री हरिले गरेर लिएर जाँदा मेरो भगवानको पावन चरित्र अन्तर्गतमा त्यो परमात्माले अब कंस नामका पापिष्टको उद्धारका लागि तयारी हुनुभयो परमात्मा श्री हरिले कंसको उद्धार गरेर आजका पावन बेलामा सारा जगतको रक्षा गर्नुभयो प्रग्रह्य केशेषु चलत् किरीटिम् केश समाएर तल फ्याँकेर अहिले परमात्मा कृष्णले भगवान परमात्माले त्यो दुष्टात्मक उद्धार गर्नुभयो सारा ग्वालवालले जय जयकार गरे हरि कृष्ण हे कृष्ण तिमीले कन्छ मायुर पो के चल हुन्थ्यो न अब त्यो परमात्मा श्री हरि पावन चरित्र अन्तर्गतमा जगत बन्धु जगत आधारले अब 64 दिनमा 64 कला विद्याको ज्ञान लिएर भगवानले सारा जगत रक्षा गर्नुभयो सम्मानको लागि आइदिनु होला सबैभन्दा पहिला त म यस वंश समाजका अध्यक्ष मेरो आदरणीय दाजु बलराम नेउपान दाजुलाई एउटा जोरदार दाजु सम्मान चाहिँ उठिदिनु होला उहाँलाई विशेष सम्मान छ धेरै खोज्नुभयो दाईले मलाई तर म आउन पाइनँ यसपालि दाई यसपालि यस्तै भयो भवन अधुरो रहेछ भने भवन पूर्ण भइन्छ भने यो भाइ कहाँ गएर घाँटी सुकाउनु पर्छ म तयार छु मेरो वचन पनि पक्का पनि तपाईँहरूको यो कार्य सम्पन्न गर्नका निम्ति मेरो भूमिका अवश्य रहनेछ यो पनि म वचन यहाँलाई दिन चाहन्छु किनकि मेरो काम त बोल्ने नै हो अब यो यसपछि फेरि अर्को अर्को गरेर हरेक समाजमा म पुग्नुपर्छ अर्याल समाज पाने गीता देवी नेउपाने तिलोत्तमा रूपन्देही साँच्चै भगवान पाइन्छ भने तपाईँ हामीले पल पलमा भगवानको नाम जप्नुपर्छ यदि नेउपाने वंश समाजको भवनै बनाउने हो भने दिदी यो माथि तपाईँले 51,000 थप्नुपर्छ एकपल्ट जोड्दा तारिसमा किनकि आजैबाट घोषणा गरौँ 111,111 गीता दिदीबाट भयो नेउपाने वंश समाज बन्यो भन्ने सन्देश त दिनु पर्यो न मेरो दिदी होइन के नै छ र मरेर लानु होइन आउँदाखेरि रित्तै आएको जाँदाखेरि रित्तै जाने हो अन्तिम घडीमा के हुँदो रहेछ भने मान्छे मऱ्यो भने गुरुदेव म त अलिकति समय लिएँ मा जस्तै हुनुहुन्छ अर्को पटक उपमेयर हुने यहाँलाई सौभाग्य मिलोस् त्यो पनि शुभकामना दिनुहोस् खै ताली मेरो सम्मान गर्नु लाइक विशेष उहाँलेहरू 51,000 प्रदान गर्नुभएको छ जोरदार ताली सम्मान एकपटक सबैले हात माथि लैजाउँ
ताली पिटाऊं मज्जाले हाँसाऊं जो हाँसा उस स्वस्थ भाईर बात से संसार को सभी कई हो देना जय जय श्री राधे हर हर महादेव घर घर महादेव दीदीला सम्मान के लिए मागरे कर दे र संस्थागी ये बीस माह रूपन्देह तिलोत्तमा एक निवासी समाजसेवी धार्मिक व्यक्तित्व ईश्वरी प्रसाद नेपालले रु 51,000 प्रदान गर्नु भएको छ उहाँलाई सम्मान यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु श्रीमान उहाँको धर्मपत्नी सँगै म मञ्चमा आग्रह गर्दछु मञ्चमा आइदिनु होला म विशेष अनुरोध गर्दछु र यहाँलाई सम्मानको लागि म अनुरोध गर्छु एउटा जोरदार सम्मान हाम्रो ईश्वरी प्रसाद नेपालले असाध्यै क्रियाशील हाम्रो बुवा हुनुहुन्छ मलाई गौरव छ जो समाजको लागि उहाँले असाध्यै ठूलो भूमिका निर्वाह गर्नुहुन्छ अलि अगाडिको दिनदेखि म यहाँ कार्यक्रम चलाएको भए त केही न केही भन्थेँ होला विशेष यहाँलाई सम्मान छ मेरो बुवा अत्यन्त सरिदै हुनुहुन्छ एकदम एकचोटि उता फर्केर हाँस्नु त बुवा एकचोटि उता फर्केर हाँस्नु त जोरदार ताली सम्मान सबभन्दा ठुलो सम्पत्ति हाँसो के नै लिएर जान्छ जिन्दगीमा विशेष सम्मान सहित म यहाँलाई र सँगसँगै हाम्रो मेरो असाध्यै नजिकको मित्र असाध्यै राम्रो कलाकार विष्णुजीलाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्छु देवी नेउपाने रु 51,000 प्रदान गर्नुभएको छ मलाई सम्मानसहित यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु जय श्री राधे र सँगसँगै आमा हुँदाखेरि यो बाबु को हो कहाँबाट आयो भनेर खोज्नु भएको थियो अब आमाले अहिले 51,000 दिनुभएको छ अब भवन पुरा भएन भने त बाबु 51,00,000 दिन नि त तयार छु किन चिन्ता लिनुभएको छ लिन्छौ भन्ने अनुहारले सङ्केत गरेर नि त जोरदार ताले सम्मान पुरा त हामीले गर्नुपर्छ भन्ने भावना छ नि त आमालाई जय होस् म विशेष सम्मान व्यक्त गर्दछु र सम्मानको लागि आग्रह गर्दछु र सँगसँगै म क्रमै गैरा गाउँबाट रु पाल्पा गैरा गाउँ तानसेनबाट रु 51,000 प्रदान गर्नुभएको छ मानार्थ सदस्य बनेर यहाँलाई विशेष सम्मानको लागि आग्रह गर्दछु जोरदार ताली सम्मानको लागि अनुरोध गर्दछु र सँगसँगै जो केन्द्रीय नेउपाने वंश समाजको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन विशेष सम्मान छ मेरो दिदी अर्कोचोटि अध्यक्ष हुने अवसर मिल्यो जोरदार ताली सम्मान र विशेष गरी हाम्रो भूपति नेउपाने काठमाडौँ 14 कलङ्कीबाट मानार्थ सदस्य बनि रु 51,000 प्रदान गरी मानार्थ सदस्य बन्नुभएको छ उहाँलाई एउटा जोरदार ताली सम्मान र सम्मान पत्र ग्रहणको लागि म यहाँलाई मञ्चमा आग्रह गर्दछु र हामी सम्मानकै क्रममा छ आदरणीय महानुभाव निरन्तर ताली पिटेर सम्मान गरौँ है सँगसँगै चन्द्रकान्त नेउपाने तिलोत्तमा 5 निवासी श्रद्धेय चन्द्रकान्त नेउपानेले रु 51,000 प्रदान गरी मानार्थ सदस्य बन्नुभएको छ उहाँलाई सम्मानको लागि म विशेष आग्रह गर्दछु र सँगसँगै गेहेन्द्र राज नेउपाने बुटवल 8 सुक्खा नगरबाट मानार्थ सदस्य बनि रु 51,000 प्रदान गर्नुभएको छ र उहाँ महासचिव पनि हो वंश समाजको महासचिव पनि हुनुहुन्छ यहाँलाई हार्दिक सम्मान छ मैले अलि पहिला आगो सबैलाई चिन्थेँ होला होइन अहिले अलिक सके आएर बोल्नु पर्दाखेरि अलिक गाह्रो त हुँदो रहेछ विशेष विशेष सम्मान छ यसलाई सम्मानको लागि म विशेष अनुरोध गर्दछु हाम्रो जोरदार ताली सम्मान उहाँ हाम्रो महासचिव हुनुहुन्छ ओहो महासचिव मन अलि खुल्ला होला जस्तो लागिरहेछ अब यो भवन त पुरा गर्न पऱ्यो पक्का पनि विचार गरेर अगाडि सहयोग गर्नुहुन्छ साथ दिनुहुन्छ यो आशा गरौँ एकपल्ट सबैले जोरदार ताली सम्मानको लागि माग्नु ताली पिट्नुहोस् या नपिट्नुहोस् यो तपाईँको इच्छा ताली पिट्यो भने स्वस्थ भइन्छ गुरुदेवको शिक्षा अलि ताली पिटौँ बिचमा हाम्रो चन्द्रकान्त नेउपाने बाबा अहिले अमेरिका हुनुहुन्छ अमेरिकामा रहनु भएको छ नानी अब त्यो वंश समाजको भवन निर्माणमा सहयोग गर्नुपर्छ भनेर फोन गर्नुभयो होइन छोरीलाई गीता दिदीलाई भन्नुभयो र सँगसँगै रु 51,000 प्रदान गर्नुभएको छ बहिनीलाई विशेष स्वागत छ छोरीलाई यो हस्तान्तर गर्छौँ बहिनीलाई राम्रोसँग चिन्छु मैले एउटा जोरदार ताली सम्मानलाई आग्रह गर्दछु र सँगसँगै सम्मानकै क्रममा थानेश्वर नेउपाने बुटवल 4 आदर्श नगर उहाँ पनि रु 51,000 प्रदान गरी मानार्थ सदस्य बन्नुभएको छ उहाँलाई हार्दिक सम्मान छ सम्मानसहित यो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्दछु जय जय श्री राधे रूपन्देही प्रभातपत आमा समूह आमा समूहका दिदी बहिनीहरू रु 5100 भूपति नेउपाने काठमाडौँ 14 कलङ्कीबाट रु 51,000 प्रदान गर्नुभएको छ उहाँलाई हार्दिक सम्मान छ मानार्थ सदस्य बन्नुभएको छ र वंश समाजको यहाँ पनि Yeah.
मेरे गुरुदेव स्वयं आफै मानार्थ सदस्य बनेर साच्चै भन्ने भने कथावाचक नेपालको कुना कब्जा कन्दरामा गएर धेरै पटक घाँटी बसाल्नुहुन्छ मैले आफ्नो त्यो पीडा बुझ्छु त्यो मलाई सम्झना छ जसले आमाहरूले दुःख पाए आमाहरूको अवस्था अप्ठ्यारो छ मैले आमा आश्रम चलाएर धेरै आमाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने अभि वास्तवमा कसरी जानु पर्दो रहेछ त्यो हामीले अनुभूत गर्यौँ र उहाँ पनि आफूले श्रद्धाका साथ यो समाज बच्नुपर्छ समाज जाग्नुपर्छ हाम्रा वंशावलीहरू कहाँबाट आए हाम्रा पिताजीहरू हजुरबाहरू त्यो सबै जान्नुपर्छ हाम्रा सन्ततिहरूले मेरो बुवाले गरेको कर्म के थियो आमाले गरेको कर्म के थियो त्यो जान्नुपर्छ सन्तानलाई संस्कारी बनाउने भने यो एउटा महत्त्वपूर्ण बाटो हो स्वयं गुरुदेवले रु 51,000 प्रदान गरेर मानार्थ सदस्य बन्नुभएको छ एकपटक न्यौपाने वंशहरूको ताली तल होइन दुई हात माथि उचाली उचाली सम्मानले मागेको छ जोरदार ताली सम्मान गुरुदेव यहाँको यात्रा सफल रहोस् हर घडी हर पल तपाईँ धर्मको लागि काम गर्नुभएको छ जागरण पैदा गर्नुभएको छ नारायण न्यौपाने आइसकेपछि अब कथाको चिन्ता छैन आमाहरू भन्नुहुन्छ टप टप आँखाबाट झरेका आँसुहरू नजिकबाट हेर्छु म विशेष यहाँलाई सम्मान छ यहाँले यहाँले आमा आश्रम छु मैले अगाडि पनि नाम उद्घोष गरेँ थानेश्वर न्यौपाने जो आदर्श नगर 4 बुटवल निवासी हुनुहुन्छ उहाँ मानार्थ सदस्य बनेर 51,000 प्रदान गर्नुभएको छ जोरदार ताले सम्मान सँगसँगै श्रद्धेय हिमलाल न्यौपाने बुटवल 11 रु 11,635 प्रदान गर्नुभएको छ हिमलाल न्यौपानेज्यूलाई म सम्मानसित सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आग्रह गर्दछु र सँगसँगै श्रद्धेय तिलोत्तमा 1 रूपन्देही का ता ध्रुव तारा आमा समूहका दिदीबहिनीहरू जसले यो यज्ञ सफल गर्नका लागि ठुलो भूमिका खेल्नुभयो उहाँहरूलाई प्रशंसा पत्र हामी प्रदान गर्दैछौँ जहाँ शोभा कलश यात्रा 1 गते भएको थियो मलाई थाहा छ चितवनमा म 6 गतेसम्म बोल्नु पर्ने हुँदा यहाँको शोभा कलश यात्रा मैले सम्झिरहेको थिएँ 6 दिन म चितवन थिएँ हिजो राति मात्र आएको उहाँ कार्यक्रम सकेर र आज हाम्रो ध्रुव तारा आमा समूहका दिदीबहिनीले शोभा कलश यात्रादेखि यहाँ धेरै गतिविधिमा साथ दिनुभयो उहाँहरूलाई सम्मानसहित यो सम्मान पत्र गर्नको लागि म मञ्चमा आग्रह गर्दछु अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष जो हुनुहुन्छ या प्रतिनिधि जो हुनुहुन्छ सम्मानको लागि आइदिनु होला र सँगसँगै श्रद्धेय चन्द्रकला नेपाल खनाल बुटबलबाट रु 5,555 प्रदान गर्नुभएको छ यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु र सँगसँगै सफल महिला समूह बुटबल रूपन्दे 11 रु 11,025 प्रदान गर्नुभएको छ यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु र सँगसँगै केशव राज नेपाने तिलोत्तमा 6 आजीवन सदस्य 1,51,000 प्रदान गर्नुभएको छ उहाँलाई सम्मानको लागि म आग्रह गर्दछु र सँगसँगै हरि नेपाने बुटवल 11 पश्चिम सिद्धनगरबाट रु 5,100 प्रदान गर्नुभएको छ आजीवन सदस्य हुनुभएको छ उहाँलाई सम्मानको लागि म आग्रह गर्दछु यसरी एके प्रसाद नेपाने कालीगण्डकी 1 स्याङ्जाबाट आजीवन सदस्य हुनुभएको छ उहाँलाई सम्मानको लागि म आग्रह गर्दछु किनकि मैले 5,100 किन भने बुवा खास यो 1,51,000 हुन्छ भन्ने आशा थियो क्या मेरो खास आमालाई थपाउनु नमिल्ने जय होस् रु 51,000 जोडदार ताले सम्मान यो राम्रै रकम आउँदा भनेर मैले 51,000 भने 1,51,000 आउँछ भन्ने हामीलाई आशा छ जोडदार ताले सम्मान आउँछ अरे आमाले घोषणा गर्नुभयो ल खै ताली ताली म अलि दिन अगाडिबाट आएको भए त्यो विशेष सम्मान छ र सँगसँगै यति बेला र ज जसको नाम उद्घोष भयो अध्यक्षज्यू सबै सबैलाई सम्मान दिउँ है यता दिदी यता दिनुहोस् त कतातिरबाट सम्भव हुन्छ उतातिरबाट यतातिर अलिक साँगुरो रहेछ यो मञ्च मञ्च अलिक साँगुरो भयो होइन सफल महिला समूह सम्मानलाई मञ्च पाइदिनु होला 11,025 प्रदान गरिरहेको छ जोडदार ताले सम्मान अध्यक्ष या प्रतिनिधि बुटवल 11 सफल महिला समूहहरू 1 बडो गजबको क्षण हो त्यसैले यहाँहरू खुसी हुनुपर्छ यहाँहरू खुसी हुनुभयो भने पितृ पनि खुसी हुन्छ जोडदार ताले सम्मान र सँगसँगै बिचमा गङ्गाधर नेपाने देवदा 5 आजीवन सदस्य बन्नुभएको छ सम्मानको लागि म आग्रह गर्दछु र सँगसँगै यति बेला श्रद्धेय प्रभातपत आमा समूह तिलोत्तमा 5 रु 5,100 प्रदान गर्नुभएको छ प्रभातपत आमा समूह सधैँभरि आशा पुगोस् आमा बुवा जीवनमा एउटै आशा गर्नुहोस् म तपाईँहरूलाई भन्छु विशेष हरेक ठाउँमा भन्ने गर्छु
यो दिन कहाँ आउँछ हेर्नुस् त केही छैन ल तपाईलाई मलाई मानार्थ सदस्य बनाउनु पर्छ पर्दैन रु 35000 प्रदान गर्नु भयो हातमाथिले जाउ मात्रै ल जोडदार ताले सम्मानको लागि आग्रह गर्दछु ल यो मानार्थ सदस्य बनाएर ल्याउनु होला गुरुदेव मानार्थ सदस्य उहाँको बनाएर लिएर आउनु होला है म विशेष आग्रह गर्दछु र विशेष विशेष र आजीवन सदस्य पनि सबै बन्नु भएको छ र गंगापुर रुपन्देही ओम सत्या लोकराज देउपाने भाइ हुनुहुन्छ उहाँलाई सम्मानको लागि आग्रह गर्दछु यस्तै गरी टीका देउपाने पर्वत पयुबाट उहाँलाई सम्मानको लागि आग्रह गर्दछु उहाँकी धर्मपत्नी उहाँ पनि आजीवन सदस्य बन्नु भएको छ र सँगसँगै तर उहाँ मानार्थ सदस्य बन्नुहुन्छ है फेरि यहाँनिर भीमा नेउपाने पर्वत पयौँबाट बुहारी उहाँको बुहारी ल है अनि छोराछोरी नाति नातिन कोही कोही र विशेष सम्मानलाई म आग्रह गर्दछु र सँगसँगै सम्मानकै क्रममा यति बेला हामी रेणुका नेउपाने पर्वत पयौँबाट रु उहाँ भाउजू कहाँ हुनुहुन्छ भाउजू खै आउनु भएको छैन ल उहाँलाई विशेष सम्झेर ल र विशेष ल एकपल्ट क्षेत्रमा अक्रूरद्वारा प्रेरित भनेर कार्य सम्पन्न गर्नुभन्दा अहिले 50 अध्यायसम्मका पूर्वार्ध कथालाई यहाँ सूत्रात्मक तरिकाले नमस्कार गरियो अब सूत्र हो यो कसले भूपति नेउपानेजीले यसरी आगे गरेर लिएर जाँदा अस्ति कंस अस्ति प्राप्तिश्च कंसस्य मयिसौ भरतर्षभ मृत्युर्भरतरि दुःखार्थे इयुतिष्मपितो क्रियान् भनेको छ जरासन्न राजाका क्षेत्रमा कुन्ती तेसिमको कंसकी दुई पत्नीहरू अस्ति र प्राप्ति गएका कथा भगवान्ले सारा तेसिमको 18 पटक समनन हराएका कथा 19 औं पल्टमा परमात्माले द्वारकाको राज्य थापन गरिएका कथा उनै जगदबन्धु जगताधारले रुक्मिणी नाम गरेकी प्यारीलाई विवाह गरेका कथा भगवानले रुक्मिणीलाई हरण गरेर लिएर गएका कथा अनि परमात्माले कालिन्दीलाई स्वर्गकीर्ति जाम्बवतीलाई विवाह गरेका कथा लक्ष्मणा भद्रालाई विवाह गरेका कथा भगवानकी परम प्यारी तेसिमको तरिकाले रुक्मिणीसँग भगवानले लीला गरेका कथा परमात्माले दिव्य तरिकाले अहिलेका पावन बेलामा जरासन्धको उद्धार गरेका कथा अनि तेसिमको तरिकाले दैत्य भौमासुरको उद्धार गरेर 16,100 कन्याको एकै साथमा विवाह गरेका कथा परमात्माले युधिष्ठिर नाम गरेका राजाका यज्ञमा गएर साराका साराहरूलाई अग्र पूजा गराउनु भन्दा अरूको सम्मान गरेर जुत्ता उठाएका कथा परमात्माले पछि गएर अग्र पूजा गरेका कथा शिशुपालले कृष्णको सही गाली गरेका कथा शिशुपाललाई परमात्माले उद्धार गरेका कथा बलरामले एकचोटि दिव्य तरिकाले रासला रचेका कथा गोपिनीहरूका बिचमा सारा कर्म गरेका कथा अहिले आगे गरियो जय बोलो शीर्षात्मक कथा महिमा शीर्षात्मक कथा महिमा हो भगवान कृष्णको नाम दीन दयाल कृष्णस्याश्रित सखा कश्चित् ब्राह्मण ब्रह्मवित्तम विरक्त इंद्रिया देशो प्रशांत आत्मा जितेन्द्रिय भगवान जना कृष्ण का साथी दिए ब्राह्मण ई ब्राह्मण ब्रह्म उत्तम धनी दिए इनकी पत्नी गरीब थी सुशीला
गएर कृष्णलाई भेटेर आउनु भन्दा भगवानलाई केही न केही कोसेली दिनुपर्छ भन्ने भएपछि कुचैला बेपमानासा भगवानका खातिर चार मुठी कनिका मागेर लिएर गएका कथा भगवानले दिव्य तरिकाले सुदामालाई अङ्गालोमा बेरेका कथा द्वारपालले दिव्य तरिकाले छेकेका कथा परमात्माले यहाँनिर दिव्य संवाद गरेका कथा गुरुकुलमा त्रिशङ्कु सुदामाको भाग पनि मतलब कृष्णको भाग पनि सुदामाले खाइदिएका पापन कथा सुदामा र कृष्णका संवादका बिचमा बोलेका कथा भगवानले सुदामाको सारा यक्ष स्त्रीलाई श्री यक्ष त्रिशङ्कु श्रीयुक्त बनाइदिएका पापन कथा यहाँनिर सूत्रात्मक तरिकाले आज्ञा गर्नुभयो वेदस्तुतिले भगवानको कसरी ध्यान गर्छन् भनेर यहाँ व्याख्या गरेर ल्याउँदा वेदहरूले श्रुतै श्रुतिहरूले जय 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 जा मजी ततो सम्रा कुलहरू भगवानको पावन चरित्र अन्तर्गतमा अहिले लिएर अब के हो त भन्दा बलरामले समुद्रमा प्रवेश गर्नु हो भगवान कृष्ण पनि पिपलका रूपमा टपक्क बस्नु हो त्यो खुट्टा खापेर बसिया बेलामा व्याधाले हरिणको कान जस्तो मानेर बाण छोड्दा भगवान परमात्माको कानमा लागेर खुट्टामा लागेर भगवान भागवतमा शक्ति छोडेर सदाका लागि महाराज त्रिशङ्कु तरिकाले नित्य गोलोक जानुभयो भनेर भन्दा पहिले भागवतको यति सधैँ कथालाई नमस्कार गरेर अब द्वादश स्कन्दको पहिलो अध्यायमा कलिकालका रायाको वर्णन दुई अध्यायमा कलिका मान्छेको वर्णन दुई अध्यायको अन्तिम श्लोकमा तृतीय अध्याय तु विष्णु तीर्थायाम यजतो मघे द्वापरे परिचरे आयाम कलौ तत् हरि कीर्तन कलिमा कीर्तन गरेपछि भगवान् पाइने प्रलयको महत्व बताउनु भयो छ अध्यायमा पुग्दा जगामा भिक्षु विशाकम नरदेवेन पूजितम भनेर अब सुखदेव स्वामीजीले भन्नुभयो अब नुहा पढिआन छ व्यथावतीमा ए राजा परीक्षित तिमीलाई सर्पले टोकेर केही हुँदैन अब जाडो भयो गर्मी आयो पानी धेरै पियो बस थपक्क भन्नुभयो सुखदेव स्वामीजी जगामा जानुभयो राजा परीक्षितलाई सर्पले डसेर अन्तिममा भागवत सुन्या हुनाले पितृप्राण र देवी भागवत पनि यदा कदा सुन्या भए अनि मुक्ति हुनु भयो जय बल भागवत भगवानको मार्कन्य नाम हेरेका एउटा ऋषिनी शिवजीसँग पुकार गरेर खेमराज ल्याउँ पानी आउने त्यसले तपाईँबाट आइबन्छ त्यसो त हजुर आइसक्यो अझै पनि दान छ भने आइहालौँ है यही हो मौका अब महाराज मार्कन्य ऋषिले साराका सारा ज्ञान पाऊ भनेर अहिले आँगी गरेर ल्याउँदा शिवजीको दर्शन भयो जय जय हो जलमा डुबेका बेलामा भगवान कृष्ण बालकृष्णले वरका पातमा वटस्य पत्रस्य पुते शयानम बालम मुकुन्दम मनसा स्मरामि वरका पातमा डुबिरहेका मुत्रिरहेका कृष्णले बुढी औँठो चुसिरहेका सासका झुम्काबाट भित्र जाँदा सारा संसार फुवागरी र बाहिर निकाल्दा सारा त्रिशङ्कु जलमा डुबेको यही हो माया जो छँदै छैन त्यो देखिने जो छ त्यो छोपिने माया अब यसरी दिव्य तरिकाले आगे गर्दा अब एघार अध्यायका कथामा नमो धर्माय महते महान धर्मलाई नमस्कार छ ब्राह्मणाय नमस्तुभ्यम ब्राह्मणाय नमस्कार गरेर प्रथम स्कन्दका उन्नाइस अध्याय द्वितीय स्कन्दका दस तृतीय स्कन्दका तेत्तिस चतुर्थ स्कन्द एकतिस पञ्चम स्कन्दका छब्बिस षष्ठम स्कन्दका उन्नाइस सप्तम स्कन्दका पन्ध्र अष्टम स्कन्दका चौबिस
अब नवम स्कन्दमा 24 दशम स्कन्दका 90 अध्याय 31 अध्यायका 11 सारा त्रिसिमका कथा पूरा गरी भनेर अब एक अध्याय कथा बाँकी राखेर सुखदेव स्वामी जी मतलब सुसूदन अमेरिका स्वामी जी आगे गर्नुभयो जय बोलो भागवत भगवान को जय लाभ समादरणीय सज्जन कथाले लगभग बीच मार्ने बेला गरिरहेको छ यो समाज स्थापना कालदेखि नै अगाडि बढो यहाँ सबैले सहयोग गर्नुभयो किन भन्दै यहाँ सबै मातृशक्ति आमा पितृशक्ति गुबाहरू दानदाताहरू विशेष यहाँ सबैलाई सम्मान छ समितिका महानुभावहरू यज्ञ आयोजक परिवार हजुर हामी सबैजना गुरुजीहरू वर्णीय गुरुजीहरू गुरुजीहरूलाई हामीले खुवाउन पियाउन मिलो मिलेन सकियो सकिएन हजुरले हामीलाई आशीर्वाद दिइदिनु होला कलाकार राष्ट्रिय कलाकार साथीहरू यहाँहरूलाई विशेष सम्बोधन गर्छु आमाहरू बहिनीहरू दिदीहरू हजुरहरूकै म आफ्नै हो धेरै गल्ती नै गरियो भन्नुपर्ने खास कुरो केही छैन छोराले गल्ती गरे पनि त्यो क्षमा दिनुपर्छ यदि राम्रा कुरा भए सबै आमा र बाबाको संस्कार हो बाबा आमालाई हजुरहरूले आशीर्वाद दिने मेरो बुवा बैकुण्ठवासी हुनुहुन्छ आमा हुनुहुन्छ गुरुङ देवाय दशमै नम प्रेष्टै ब्रह्मत मन्द मन्दर गिरे निदृष्टै ब्रह्मत मन्द मन्दर गिरे यो पृष्ठै ब्रह्मत मन्द मन्दर गिरे यसरी रोकिन्छ कि कहिले कहिले अहिले फेरि आउँछ यो कता गएको छ उहाँ नुवाकोटतिर बोल्न थालिसक्यो पृष्ठे ब्रह्मत मन्द मन्दर गिरे निद्रा कताको हजुर ल अहिले फेरि खोजौँला है त्यसलाई जय बोलो भागवत भगवानको जय चित्तको अपशिष श्लोक पनि हुँदै जान्छ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन बन्दि दीपैस्तवै वेदै सङ्ग पदाक्रमोपनिषदिर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं विदुसुरासुरगण देवाय तस्मै नमः प्रेष्ठे ब्रह्मद मन्द मन्दर गिरे यही रोकिराज हजुर पृष्ठे ब्रह्मद मन्द मन्दर गिरे भाव यसलाई यही पुरा गर्दिनु जय बोलो भागवत भगवानको जय जुन भगवानले यम यम भनेका साराका सारा देवताहरूले जुन परमात्माको दिव्य नमस्कार गर्छन् ब्रह्मादि गरिका देवताहरू इन्द्रादि गरिका देवता अग्नि वरुण कुबेर आदिहरूले पनि जुन भगवानको ध्यान गर्छन् त्यो परमात्मालाई कोटि कोटि नमन छ पृष्ठे ब्राह्मण मन्द मन्दर गिरि निद्रा ल यो त आउँदै फेरि तल यज्ञमा भनौँ अब अन्तिम श्लोक 18 पुराण मध्येमा नारद पुराणमा 21,000 श्लोक छन् अब महाराज त्यही तरिकाले शिव महापुराणमा 24,000 श्लोक छन् भागवतमा 18,000 श्लोक छन् देवी भागवतमा 18,000 श्लोक छन् स्कन्द पुराणमा 71,000 श्लोक छन् कसै कसैले 72 पनि भनिन्छ अब पद्म पुराणमा 52,000 श्लोक छन् यही तरिकाले 18 पुराण मध्येमा 4,00,000 श्लोक छन् हामीले 18,000 श्लोकको व्याख्या गर्यौँ अब अन्तिम श्लोक नमस्कार गरौँ त पहिले भन्छु हजुरहरूले पनि भन्ने पाठ गरेको फल दिन्छ नाम संकीर्तनम् यस्य सर्वपाप प्रणाशनम् प्रणामो दुःख समन तम नमामि हरिं परम जुन भगवानको नाम संकीर्तन गर्नाले जन्म जन्मान्तरका पाप कट्छन्
जुन भगवानलाई प्रणाम गर्नाले मात्रै जीवन भरोक्त शिवको भगवत धाम प्राप्त हुन्छ तु परमात्मा श्री हरिका चरणमा हामी सबै छौँ जय बोल भागवत भगवानको दृष्टि ब्रह्म दमन्द मन्दर गिरिग्राभाग्र कन्नु येना निद्रा लोक कृतिर भगवत श्वास निरापान्तव या संस्कार कलानुवर्तन बसा देला निवेनाम वशाम यातायातम तन्द्रितम चल निधिर नार्द्या विश्राम यति बल्ल खोल्यो भागवत भगवानको जय यसरी परमात्माले भागवतको अन्तिम श्लोक गान गर्नुभयो भागवतलाई बिसाउन मिल्दैन पुरा भयो भनिँदैन यसलाई यही मात्र राखियो अन्तकार फेरि सुरु भएछ अरूले पनि गरिरहनु भएको छ त्यस हुनाले यो पुरा कहिल्यै हुँदैन ओमिम जन्मादशयतुन्नयादितरतश्चार्थेषवेकेशुरार्थेनेब्रह्महृदयादिकवैमयन्त्यत्सूरयतेजुवारिमृदामेथाभिनिमयो यत्र त्रिस्वर्गो मृषा धाम्ना स्वेन सदा निरस्तग्वगम् सत्यं परमधीमहि और विजय खरेलजी वरिष्ठ समाजसेवी ताली बजाएर स्वागत गरौँ भैरवबाट आगमन हुनुभएको छ स्वागत छ मैले हाम्रो संरक्षकज्यू स्वर्गीय लीलामणि लीलाराम नेउपाने बुवाको सुपुत्र विष्णु नेउपानेजी आउँदै हुनुहुन्छ भन्ने सूचना मैले पाइरहेको छु छु शरण सुन्ने सुरता भन्ने भक्त रक्षा गर भय सम्मान पत्र पनि ल्याइदिन अनुरोध गर्छु ताली बजाएर स्वागत गरौँ पछि आसन ग्रहण गरौँ 11 बाट 5100
بوتول تلتما مايلا سموها باتا بانتر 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 يم كالاني وباني بوتول يغار باتا يغار نساي لا تالي تسمعني سجنس سلمان بغداد بكتالا وزير الإقلام غنيتي أو تيل تراوني بلاموكو يوان هاتما تيل نيكالي بكتو أو تيل نباي بشي هي عملي بانني ولي اسا ولكن تيل ولاني تكتي تيل تكتي لموتا ततो बिखों देक्रामत साशनान शनेयवि ततो बिराट जायत बिराजो अधिपूरुकः सजातो अतिर्चत पशाद भूमि मतो पूरः तस्माद ज्ञात सर्वहुतः शंब्रितं प्रिगदाज्यम् पसुंस्ताशक्री बायव्या नारंड्य ग्रम्यासजे तस्मात् तिज्ञात सर्वहुतरिचः शामानिजत्निरे छन्दागुसिजत्निरे तस्मात् तस्मात् स्वा अजायन्त जेकेसो भयाततः गावो हतज्ञिरे तस्मात् तस्मात् जाता अजावयः तञ्जज्ञं बारेके प्रौक्षन् पुरुखं जातमकृतः तेन देवाय जन्त शाद्यालिखय सजे पुरुखं दधुः कदिदाप्य कल्पयन् मुखं किमत्स्याशीति किं बाहु किमोरो पादा उचेते لا أليتا بلون أليتا أليتا وا واني بولاي كو غوركول كو براشاري بني ونونشا غوركول ما فدا ونو بني ونونشا لا تالي بجار سادرهم دكتينا بنتينا كني لا با أو أليتا دكتي نيجاتي بلغاي جو ها كغورجي لا إلا فدا أمسا لا ديدي أني إندرا برساد نيوباني غورجي لا إندرا جي باغوات پاٹھ ما لا لا ناتن سي پالو نونچ لا تالي بجاو اني سورج نيوباني غورجي وا گورڑ ما پران کو پاٹھ پالے یہ لگائی دی بچے ओम तेव निर्मितः मन वन मंत्र भन भन जाने काले ल ल औ ल तालिबी आए साधु जय हो अनि दुईटा प्रमाण पत्र बाकी आइ दिनु त प्रकाश गैरी जी मैले के दिन्छु प्रकाश गरिजी तेरो मोहल्ला हाम्रो चिन्दैन तुलसी जी लाई छिन छिटो आइछ अगाडि बोलाइरहे अनि टिभी का पनि तिनी एउटा टिभी का प्रमाणपत्र पाल्ने अको प्याड बाधक हुनुहुन्छ ल आइ बच्छु अलि बिजार स्वागत नि ठीक है यही हो नि त तिन ल ताली बिजार स्वागत नि प्रमाणपत्रहरु तीनटा बनाइदिनु पर्यो ल जानु त माथि मञ्चमा يا باكي رأيه
ولكن يجب ان يكون هناك افضل من اجل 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 ان يكون هناك افضل